हरिः ॐ स्वस्ति श्री गणेशाय नमः। ॐ नमो भगवते वासुदेवाय। नारायणाय रमणाय रमावराय, नारायणाय रसिकाय रसोत्सुकाय, नारायणाय रसवर्जित निर्मलाय, नारायणाय वरदाय नमो नमस्ते। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं, देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समदरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, सर्वप्रथम सम्पूर्णमा जय श्री हरि जय श्री राधे भन्न चाहन्छु। श्री हरिवंश पुराण कथा श्रवण गर्दै हुनुहुन्छ। हरिवंश पर्व भित्रका कथाहरूलाई हजुरहरू समक्ष हामीले राखिरहेका छौं। प्यारा भक्त भागवतहरू, आजको नयाँ भाग 9 मा तपाईँ हामी उपस्थित भइसकेका छौं। अब यहाँ वैवस्वत, मनु, यम, यमुना, अश्विनी कुमारहरू र शनिको उत्पत्तिको अद्भुत अत्यन्त रोचक कथा रहेको छ। वैशम्पायन ऋषिले राजा जन्मेजयलाई भन्दै हुनुहुन्छ, विवस्वान कश्यपाजात यज्ञे दाक्षायण्या मरिन्दमा तस्य भार्या भवत संज्ञा त्वाष्ट्री देवी विवस्वतः। हे शत्रु विजयी दक्ष की कन्याका गर्भबाट कश्यपका पुत्र रत्नका रूपमा विवसन सूर्य उत्पन्न भए। हे शत्रु विजयी, यसरी कश्यपका पुत्र रत्नका रूपमा जो सूर्य, जसलाई हामीले विवस्वान भन्छौं, यसरी उत्पत्ति भए अथवा उत्पन्न भए भनेर वैशम्पायन ऋषि भन्नुहुन्छ। त्वष्टा भनेका को? विश्वकर्मा। त्वष्टा की संज्ञा देवी नाम भएकी पुत्री ती विवस्वन यानी कि सूर्य की पत्नी भइन्। यसरी यहाँ ऋषिले भन्नुहुन्छ, सूर्येणुरिति विख्याता त्रिषु लोकेषु भामिनी। महात्मा मार्तण्ड सूर्य की ती परम पवित्र अन्तरात्मा भएकी पत्नी भगवती संज्ञा 3वटै लोकहरूमा सूर्येणुका नामबाट पनि प्रसिद्ध भएकी थिइन् भनेर यसरी बताइएको छ। ती अत्यन्त सुन्दरी थिइन्, रूप र यौवनबाट पूर्ण रूपमा सम्पन्न भएकी ती संज्ञा आफ्ना पति सूर्यदेवको वरिपरिको बाटुलो घेराको तीव्र तप, तेज र दीप्तिका कारणले गर्दा प्रसन्न रहन असमर्थ भइन् हुन्। यसरी बताइएको छ, यानी कि उनले सूर्यको तेज सहन गर्न सकिनन्। विवाह त भो, तर जो सूर्यबाट प्रकट हुने ती तेज किरणहरूले उनी असन्तुष्ट भइन्। सूर्यमण्डलको ज्यादै रापिलो तेजका प्रभावले ती संज्ञाका अङ्गहरूमा व्याप्त भएको रूप डढेर अति नराम्रो झैं हुन लाग्यो। उनी डढ्न लागिन्। अदितिका अज्ञानका प्रभावमा परेका कारणले कश्यपजीले स्नेहपूर्वक यसको मृत्यु भएको छैन, तर यो अण्ड अर्थात् गर्भमा अवस्थित छ भनेकाले त्यस समयदेखि सूर्यको नाम के भएको हो? मार्तण्ड भएको हो भनेर यसरी बताइएको छ। जुन समयमा सूर्य अदितिका गर्भमा रहेका थिए, त्यस समयमा बुध भिक्षा माग्न उनका नजिकमा आएका थिए, तर गर्भको बोझका कारणले अदितिले चाँडै भिक्षा दिन सकिनन्। अलिकति विलम्ब भयो। त्यस पछाडि बुधले तेरो गर्भ नष्ट होस् भनेर अदितिलाई श्राप दिए। यस्तो श्राप दिएको सुनेर अदिति ज्यादै व्याकुल हुन लागिन्। त्यस पछाडि कश्यपले आफ्ना शक्तिका माध्यमद्वारा बुधको शापलाई निष्क्रिय बनाइदिए। यसरी बताइएको छ प्यारो भक्त भागवतहरू। अदितिसँग त्यस पछाडि भन्न लागे, यथार्थमा यसको मृत्यु भएको छैन। यो अण्ड अर्थात् गर्भभित्र अहिले पनि छ, मृत्यु भएको छैन। अदितिको मेरो गर्भ मृत भयो भन्ने विपरीत ज्ञानका कारणले नै
सूर्यलाई मार्तण्ड भनेर भनिएको हो। कश्यपका महात्म्यका कारणले, कश्यपको जो महिमा छ त्यसका कारणले जीवितावस्थामा रहेका सूर्यमा सधैँ ज्यादै रापिलो तेज रहन्छ, यसरी बताइएको छ। यसैले त्यही तेजबाट कश्यपका पुत्र सूर्यले तीनवटै लोकहरूलाई तताइरहेका थिए। हे राजन, प्रताप प्रदान गर्नेहरूमा सर्वश्रेष्ठ आदित्यका सन्तानको रूपमा संज्ञाका गर्भबाट 2 प्रजापति यस्तो प्रकारले एक कन्या उत्पन्न भए। यमस यमुना चैव यमजौ सम्भवतु। तिनीहरूमध्ये एउटा प्रजापति त विवस्वान अर्थात् सूर्यका पुत्र वैवस्वत मनु थिए र अर्का प्रजापति भनेको श्राद्धदेव यम थिए, यसरी बताइएको छ। तर यम र यमुना 2 जुम्ल्याहा सन्तान उत्पन्न भएका थिए। अब त्यस पछाडि संज्ञाले प्रभाव सहन गर्न ज्यादै कठिन भगवान सूर्यको योग्य तेजस्वी स्वरूपलाई आफ्नै छायालाई आफ्नो जस्तै नाम र रूपबाट सम्पन्न बनाइन्, यानि कि संज्ञाले छायाको प्रकट गरिन्। संज्ञाको जस्तै नाम र वर्ण हुनाले छायाको नाम सवर्णा पनि हो भनेर बताइएको छ। यसरी संज्ञा र छाया हजुरहरूले सुन्नुभएको छ सूर्यको पत्नीको नाम। सावर्णी मनु यिनैका पुत्र हुन्। ती मायावी छाया संज्ञाबाट उत्पन्न भएकी थिइन्, यसरी बताइएको छ। छायाले संज्ञालाई हात जोड्दै प्रणाम गरेर भनिन्, उत्पत्ति भइसकेपछि हे सुमधुर मुस्कान भएकी देवी, मलाई आज्ञा दिनुहोस्, तपाईँ के चाहनुहुन्छ? अब मैले गर्नुपर्ने कार्य के हो, के आज्ञा छ मेरा लागि भनेर यसरी छायाले प्रश्न गरिन्। हे सर्वोत्तम अङ्गहरूबाट सम्पन्न भएकी देवी, म तपाईँको आज्ञा पालन गर्न हरपल तयार छु, भन्नुहोस्, तपाईँले मलाई शिक्षा दिनुहोस् भनेर यस्ता प्रकारले भनिसकेपछि संज्ञाले अगाडि गएर भनिन्, अहम यस्यामि भद्रं ते स्वमेव भवनं पितुः त्वयेह भवने मह्यं वास्तव्यम निर्विकारया। तिम्रो कल्याण होस् देवी, अब म आफ्ना पिताका घरमा जान लागिरहेकी छु, त्यसैले तिमी यो घरमा अत्यन्त शान्त भएर बस। मेरो अभाव हुन नदेऊ तिमीले। यी मेरा 2वटा पुत्रहरू रहेका छन् र यी एउटी अत्यन्त सुन्दर कमर भएकी कन्या पनि छिन्। तिमी यिनीहरूको हेरविचार गरेर बस्नु। यो रहस्यका विषयमा सूर्यदेवलाई कहिल्यै पनि नबताउनु। फेरि मेरी संज्ञा मसँग छन् भन्ने यो भान तिमीले पार्नु पर्दछ। म अब माइत जान्छु, तिमीले सूर्यको सेवा गर। यसरी भनेपछि छायाले भनिन्, हे देवी, मेरो कपाल लुछिने तथा मलाई शाप दिने अवस्था सृजना हुनुभन्दा पहिले म यो कुरा कुनै पनि अवस्थामा बताउँदिन। तपाईँ आनन्दपूर्वक आफ्ना पिताका घरमा जानुहोस् भनेर यसरी छायाले भनिन्। वैशम्पायन ऋषिले अगाडि गएर भन्नुहुन्छ, समादिश्य सवर्णां तां तथेत्युक्ता च सातया त्वष्टुः समीपमगमत् व्रीडितेव तपस्विनी। आफ्नो जस्तै नाम र स्वरूप भएकी छायालाई आज्ञा दिएर उनलाई तथास्तु भनिसकेपछि ती तपस्विनी संज्ञा लजाउँदै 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 आफ्ना पिता त्वष्टाका घरमा गइन्। अब यता छायालाई छोडिदिन्, उता आफ्नो पिताको घरतिर संज्ञा लागिन्। पिताका नजिकमा पुगिसकेपछि उनका पिताले संज्ञालाई नराम्ररी गाली गरे। आफूले घर छोडेर, पति छोडेर माइत आइस? कसको आज्ञाले आइस? आउने कुरा पनि थिएन, कसरी आइस? यसरी पिताले नराम्रो तरिकाले गाली गरे। उनलाई पटक पटक आफ्नो पतिका घरमा जान आज्ञा दिए। तिमी जाऊ, आफ्ना पतिको घरमा जाऊ, आफ्नो घर सम्हाल्नु पर्दछ छोरी भनेर यसरी बारम्बार त्वष्टा प्रजापतिले भन्न लागे। त्यस पछाडि निन्दनीय कर्महरूबाट सधैँ अत्यन्त टाढा रहने स्वभाव भएकी ती संज्ञा घोडीको स्वरूप धारण गरेर उत्तर कुरुका देशहरूमा गएर त्यहाँ उम्रिएको घाँसमा आनन्दपूर्वक चर्न थालिन्। अब उनी माइतमा पनि बसिनन्, किनभने पिताले जहिले गाली गर्न लागिसकेपछि उनीले के गरिन्, घोडीको रूपलाई धारण गरेर यसरी लागिन् र नवीन नवीन घाँसहरूमा गएर चर्न लागिन्। ती छायारूपी संज्ञालाई वास्तविक संज्ञा सम्झिएर सूर्यदेवले उनको गर्भबाट आफ्नो जस्तै तेज भएको सन्तान उत्पन्न गराए। भक्तवत्सल भगवानको जय जय होस्। हेर्नुहोस्,
संज्ञा नै सम्झिए छायालाई। ती सूर्य पुत्र आफ्नो दाजु वैवस्वत मनु जस्तै वर्ण भएका शक्तिशाली थिए, यसरी बताइएको छ। सन्तान उत्पत्ति भई ती उत्पत्ति भएका सन्तान अत्यन्त तेजस्वी थिए, शक्तिशाली थिए, यसैले उनलाई सावरणी भनेर भनिएको हो। यिनै मनु भएपछि गएर जसको नाम सावरणी मनु हो। ती छायाबाट जुन दोस्रो पुत्र उत्पन्न भएका थिए तिनलाई तिमी शनैश्चर अर्थात् शनि सम्झ। यसरी ऋषिले भन्दै हुनुहुन्छ, विवस्वत ऋषिले भन्नुहुन्छ, तिमीले यिनै शनि हुन् भनेर बुझ्नु पर्दछ। ती पार्थिव संज्ञाको जो पार्थिवी भनेको संज्ञाको छाया पृथ्वीमा परेका कारणले तिनी पृथ्वीबाट उत्पन्न भएकी हुन्, यसैले उनलाई पार्थिवी भनिन्थ्यो भनेर बताइएको छ। ती पार्थिवी संज्ञा आफ्नो पुत्रलाई त धेरै माया गर्थिन्, तर त्यस्तो माया तिनी भन्दा पहिले उत्पन्न भएका सन्तानहरूलाई गर्दैनथिन्। यसको मतलब मनुले त यसलाई स्वाभाविक रूपमा सहेका थिए, तर यमलाई यो असह्य भयो। अब ते वैवस्वत यम बाल स्वभाव अनि क्रोधका कारणले भावी सन्तान उत्पादनका कारणले संज्ञालाई खुट्टा देखाउँदै गाली गर्न थाले। त्यस पछाडि सावरणी मनुको माताले ज्यादै दुखी हुँदै अत्यन्त क्रोधित भएर यमलाई श्राप दिँदै भनिन्, तिम्रो खुट्टा झरिहालोस्। खुट्टा देखाएर यसरी गाली गर्न लागेको देखिसकेपछि ऋषिले श्राप दिइन्, खुट्टा झरोस् भनेर। छायारूपी संज्ञाले दिएको त्यो श्रापबाट पीडित र भयभीत भएका मनुले हात जोड्दै आफ्नो पितालाई यो सबै कुरा बताइदिए। उनले आफ्ना पितासँग भने, मलाई यो श्राप नलागोस्, किनकि माताले त सबै पुत्रहरूमा एकै किसिमको स्नेह माया व्यवहार गर्नु पर्दछ होइन र? एकलाई माया गर्ने अर्कोलाई नगर्ने यस्तो हुन्छ र? तर उहाँले हामीहरू सबैलाई त्याग गरेर सबैभन्दा सानोलाई मात्र माया गर्नुहुन्छ, मेरो भाइलाई मात्र माया गर्नुहुन्छ। यसमा कुनै न कुनै छल कपट त पक्कै छ। आफ्ना पितालाई गएर सुनाइदिए सबै। त्यसैले मैले उहाँलाई खुट्टा देखाएको मात्र थिएँ, शरीरमा हिर्काएको त थिइनँ नि। मैले खुट्टा मात्र उचालेको थिएँ, हिर्काएको त होइन नि। यो काम मैले बाल सुलभ अवस्थामा गरेको थिएँ, यानि कि बालक कालमा गरेको थिएँ अथवा मोहका बसमा परेर गरेको थिएँ। तर तपाईले मलाई क्षमा गरिदिनु भएन, मलाई क्षमा गरिदिनुहोस्। प्यारोक्त भागवतहरू अब यसरी पितालाई पनि गएर भने, मातालाई पनि आएर यसरी भन्न लागे यिनले। त्यस पछाडि संज्ञाले भनिन्, हे पुत्र, म तिम्रा लागि पूजनीय भए पनि तिमीले मेरो तिरस्कार गर्यौ नि त, त्यसकारण निसन्देह तिम्रो खुट्टा झर्नेछ, यसमा कुनै पनि सन्देह छैन। यमले भन्न लागे त्यो समयमा, सन्तान कुसन्तान हुन सक्दछ माता, तर माता कहिले पनि कुमाता हुन सक्दिनन्। हे लोकेश्वरी, माताले मलाई शाप दिनुभएको छ, तर हे तताउनेहरूमा श्रेष्ठ हे सूर्यनारायण, हजुरको कृपाका प्रभावले मेरो खुट्टा नझरोस्, मलाई यो आशीर्वाद दिनुहोस् भनेर फेरि पितालाई गएर यमले भन्न लागे। सूर्यले भने, हे पुत्र, तिमी ज्यादै धर्मज्ञ र सत्यवादी पनि छौ। तिमीमा जुन यस किसिमको क्रोध उत्पन्न भयो त्यसका पछाडि निश्चित रूपमा कुनै अकल्पनीय कारणको भूमिका हुनुपर्दछ बाबु। तिमीमा क्रोध त आयो नि, म तिम्री माताको वचनलाई निष्क्रिय बनाइदिन त सक्दिन, तर हे ज्ञान सम्पन्न यम, जब किराहरूले तिम्रा चरण खुट्टाहरूको मासु लिएर पृथ्वी मण्डल जानेछन् त्यसपछि तिमीलाई ज्यादै सुख प्राप्त भएको अनुभूति हुनेछ। म यो आशीर्वाद दिन्छु, यसरी तिम्री माताको वचन पनि सत्य हुनेछ र सापको परित्याग हुने भएकाले तिम्रो पनि रक्षा हुनेछ। यस पछाडि सूर्यले संज्ञासँग भन्न लागे, पुत्रहरू सबै बराबर हुन्छन् देवी, तिमीले किन यमलाई यसरी श्राप दियौ? किन दियौ श्राप? यस्तो अवस्थामा तिमी कसैप्रति ज्यादै स्नेह र कसैप्रति कम स्नेह किन गर्दछौ? यसरी सूर्यले भन्न लागे। यो कुरा सूर्यले पटक पटक दोहोऱ्याए, तर उनले हाँसेर टारिदिन्। प्यारोभक्त भागवतहरू ल हेर्नुहोस्, किनभने यता संज्ञाका छोरा थिए है नि, त सूर्यको कुरामा कुनै किसिमको जवाफ वा प्रतिक्रिया व्यक्त गरिनन् उनले। भगवान सूर्यले आफ्नो चित्तलाई एकाग्र गराएर योगका माध्यमद्वारा सत्य कुरा पत्ता लगाउनु भयो। प्यारोभक्त भागवतहरू, श्रापका माध्यमद्वारा ती छायारूपी संज्ञाको विनाश गर्नका लागि उनको
कपालमा समाउनु भयो, तुरुन्त थाहा पाउनु भयो। आफूले योग ध्यानले हेरिसकेपछि यिनी त संज्ञा होइन रहेछन्, यिनी त छाया रहेछन् त कपाल समात्नु भयो। त्यस पछाडि आफ्नो प्रतिज्ञा भङ्ग भएपछि छायाले सूर्य नारायणलाई सबै कुरा जस्ताको तस्तै बताइदिन्। भक्तवत्सल भगवानको जय जय होस्। छाया रूपी संज्ञाबाट यस किसिमको कुरा सुनिसकेपछि भगवान सूर्य नारायण ज्यादै क्रोधित हुनुभयो। प्यारा भक्त भागवतहरू त्यो समयमा एकदमै क्रोधित हुन लाग्नुभयो। प्यारा भक्त भागवतहरू अब यस्ता प्रकारले क्रोधित भएर त्वष्टाका नजिकमा पुगे। त्यस पछाडि ससुराका नजिकमा पुगे। त्यस पछाडि विधिपूर्वक उनको पूजा गरिसकेपछि त्वष्टाले देखे कि सूर्य नारायण अत्यन्त क्रोधित भएकाले उनलाई भस्म गराउन चाहन्छन् भन्ने थाहा पाए त्वष्टा प्रजापतिले। त्यस पछाडि त्वष्टाले सूर्य नारायणलाई यसरी शान्त गराउन थाले। त्वष्टाले भन्न लागे, तवाति तेजसा दिष्टमिदं रूपं न शोभते अह असहन्ती च तत् संज्ञा वने चरति साध्वले। हे सूर्य नारायण, तपाईको यो परम तेजस्वी स्वरूप असल छैन। यसले त अरूको विनाश गर्न लागिरहेको छ। यो स्वरूपले यसलाई सहन नसकेका कारणले नै संज्ञा घोडी भएर ज्यादै बाक्लो हरियो घाँस भएको जंगलमा चलिरहेकी छिन्। यतिखेर तपाईको त्यो तेजलाई सहन गर्न सकिनन् मेरी छोरीले। त्यसै कारणले गर्दा उनले आफ्नो शरीरबाट छायाको प्रकट गरेर तपाईँ सामु राखिदिए र उनी म कहाँ आएकी थिइन्। यस्ता यस्ता प्रकारले मैले गाली गरेँ। त्यस पछाडि मेरो गाली सहन नसकेर उनी यतिखेर जंगलमा घोडी बाँधेर चलिरहेकी छिन् भनेर यसरी सबै कुरा त्वष्टा प्रजापतिले बताइदिनु भयो। हे किरणहरूका स्वामी, आज तपाईँले हात्तीको सुँडद्वारा चुडिएकी कमलिनी जस्तै व्याकुल भएकी अत्यन्त पवित्र आचरण अनि योगको बलबाट सम्पन्न भएकी योगका माध्यमद्वारा नै घोडीको स्वरूप धारण गरेर निरन्तर रूपमा तपस्या गरिरहेकी, पातहरूको भोजन गर्दै ज्यादै दुब्ली दुखी जटा धारण गरेकी ब्रह्मचारिणी ती पत्नीलाई देख्नुहुनेछ जंगलमा जानुभयो भने। उनले कुनै पनि आफ्नो धर्मलाई छोडेकी छैनन्। उनले त तपस्या गरिरहेकी छिन्। किन तपाईको तेज सहन गर्न सकौं, तपाईको तेज सहन गर्ने ममा शक्ति आओस् भनेर यसरी तपस्या गरिरहेकी छिन्। हे सूर्यदेव, हे देवेश, यदि तपाईलाई मेरो कुरा ठिक लाग्दछ भने म आज तपाईको स्वरूपलाई ज्यादै मनमोहक बनाइदिन चाहन्छु। यसभन्दा पहिले सूर्यको स्वरूप तेर्सो वा टेढो अग्लो र सबैतिरबाट एकै किसिमको जस्तो देखिन्थ्यो। त्यस्तो स्वरूपबाट सम्पन्न भएका कारणले उनलाई विभावसु अर्थात् ज्यादा प्रकाश भएको भनिएको हो। यसैले ती प्रजापति सूर्य नारायणले त्वष्टाको कुरालाई ज्यादै उपयुक्त सम्झिए। अब उनले आफ्नो स्वरूपलाई ज्यादै मनमोहक बनाउने कुरामा त्वष्टालाई अनुमति दिए। प्यार भक्त भागवतहरू, त्यस पछाडि त्वष्टाले मार्तण्ड अर्थात् सूर्यका नजिकमा गएर घुमाएर उनको तेजलाई केही मात्रामा कम गर्ने कार्य आरम्भ गरिदिए। भक्तवत्सल भगवानको जय जय होस्। किनकि आफ्नी छोरीले सूर्यको तेज सहन गर्न सकुन् भनेर यो कार्य आरम्भ गरे। यसरी सम्हालिएको सूर्यको तेजद्वारा उनको स्वरूप हेर्नका लागि ज्यादै सुन्दर भयो। अब अनि उनको स्वरूप रम्यातिरम्य अर्थात् रातो रातो भएर अत्याधिक सुशोभित हुन थाल्यो। त्यस समयदेखि किरणहरूका स्वामी भगवान सूर्यको अनुहारको स्वरूपमा परिवर्तन पनि आयो। त्यस समयदेखि उनको मुख रगत जस्तै रातो वर्णको भयो। ती सूर्यको मुखबाट जुन विष्णु प्रकाश निस्किएको थियो त्यसबाट 12 आदित्य उत्पन्न भए। भक्तवत्सल भगवानको जय जय होस्। त उनको मुखबाट धाता, अर्यमा, मित्र, वरुण, अंश, भग, इन्द्र, विवस्वान, पूषा, 10औं पर्जन्य, त्वष्टा, 12औं विष्णु उत्पन्न भए। यसरी बताइएको छ। 10औं पर्जन्य अनि त्वष्टा अनि 12औंमा विष्णु, जुन अन्तमा प्रकट भएकाले सबैभन्दा साना भए तापनि गुणहरूमा सबैभन्दा श्रेष्ठ थिए। यसरी बताइएको छ। आफ्नो शरीरबाट उत्पन्न भएका ती आदित्यहरूलाई देखेर भगवान सूर्य ज्यादै प्रसन्न हुनुभयो अनि गन्ध, चन्दन, फूल, अलङ्कार र ज्यादै दिव्यमान मुकुटद्वारा पूजा गर्नुभयो। त्वष्टाले उनीसँग भन्न लागे, हे देवेश, हे देव, अब तपाईँ आफ्नी पत्नी भएका ठाउँमा जानुहोस्। तपाईँकी पत्नी उत्तर कुरुका देशहरूमा भ्रमण गरिरहेकी छन् र हरियो घाँसहरूबाट पूर्ण भएको वनमा घोडीको स्वरूप धारण गरेर चलिरहेकी छन्। अब तपाईँ जानुहोस् भनेर यसरी त्वष्टा प्रजापतिले भन्न लागे। त्यस पछाडि सूर्य नारायणले आफ्नी पत्नीको रूप अनुसार घोडा झैं
घुमफिर गर्नका लागि आफूले पनि घोडाकै स्वरूप धारण गरे। सूर्यले पनि घोडाको रूपलाई धारण गरे र त्यस समयमा सूर्यले ध्यान दृष्टिबाट हेर्दा उनले तेज र नियमको पालना गरेका कारणले सबै जीवहरूमा अभिमानी वा लज्जावती घोडीको स्वरूप धारण गरेर कसैबाट भएको आशंका नगरेर निर्भयपूर्वक घुमफिर गरिरहेकी आफ्नी पत्नी संज्ञालाई सूर्यले देखे। आफूले पनि घोडाको रूप धारण गरेका छन्। त्यस पछाडि घोडाकै स्वरूप धारण गरेर भगवान सूर्य उनका नजिकमा गए, तर उनीले कुनै परपुरुष आफ्नो नजिकमा आएको सम्झिएर मैथुनको प्रतिकूल प्रयास गर्न थालिन्। सूर्यको वीर्यलाई आफ्नो नाकको माध्यमद्वारा यसरी बाहिर निकालिदिइन्। त्यस पछाडि वैद्यहरूमा सर्वश्रेष्ठ अश्विनी कुमार नाम भएका देवता उत्पन्न भए, यसरी बताइएको छ। त्यसबाट को उत्पत्ति भए? अश्विनी कुमार उत्पत्ति भए। ती दुवै अश्विनी कुमारहरू नासत्य र दस्त्रका नामबाट प्रख्यात भएका छन्। यी दुवै 8औं प्रजापति सूर्यका पुत्रहरू हुन्, यसरी बताइएको छ। यिनीहरूलाई भगवान सूर्यले घोडीको स्वरूप धारण गरेको संज्ञाका गर्भबाट जन्माएका थिए भनेर बताइएको छ। त्यस पछाडि सूर्यले संज्ञालाई आफ्नो ज्यादै मनमोहक स्वरूप देखाइदिए। त्यसपछि घोडाको स्वरूप धारण गरेकी संज्ञा आफ्नो स्वामीलाई देखेर ज्यादै सन्तुष्ट भइन्। यता यम आफूद्वारा भएको त्यो कर्मबाट मनमनै ज्यादै दुखी भइरहेका थिए। यसकारण उनी आफ्नो धर्मराजको विधि विधान अनुसार नै धर्मयुक्त आचरणमा रहेर आफ्ना प्रजाहरूलाई प्रसन्न गराउने कार्यमा लागिरहे। तो अत्यन्त उत्तम कर्मका प्रभावले ती दिव्यमान कान्ति भएका धर्मराजलाई पितृहरूको आधिपत्य र लोकपालको पद प्राप्त भयो भनेर यसरी बताइएको छ। उनी तपस्याका धनी प्रजापति सावर्ण मनु भएका थिए भनेर पनि बताइएको छ। प्यार भक्त भागवतहरू, मनः प्रजापतिस्त्वासित सावर्ण स तपोधनः। ती सर्वशक्ति सम्पन्न सावर्ण भविष्यमा आउने 8औं मन्वन्तरको मनु हुनेछन्। उनी अहिलेसम्म पनि सुमेरु पर्वतका शिखरमा घोर तपस्या गरिरहेका छन्। यिनका भाइ शनि ग्रह भए यसरी बताइएको छ, जुन नासत्यहरूका विषयमा वर्णन गरिएको छ। छायाका पुत्र भए शनि, संज्ञाका पुत्र भए यम, यसरी बताइएको छ। तिनीहरू स्वर्गलोकमा वैद्य हुन लागे। नासत्यहरूका विषयमा यसरी वर्णन गरिएको छ प्यारा भक्त भागवतहरू, भनेको अश्विनी कुमारहरूका बारेमा। ती अश्विनी कुमारहरूले उपासना गर्नेहरूका घोडाहरूलाई शान्ति दिने गर्दछन् भनेर बताइएको छ। त्यही सूर्यका तेजको छिल्काबाट त्वष्टाले भगवान श्री विष्णुको सुदर्शन चक्र बनाउनु भएको थियो भनेर पनि बताइएको छ। त्यो चक्र दैत्यहरूको अन्त गर्ने इच्छाबाट अभिप्रेरित भएर बनाइएको हो। त्यो चक्र युद्धमा जस्तो सुकै अवस्थामा व्यर्थ हुँदैन। तिनीहरू दुवै मध्ये सानी जुन यमी अर्थात यमुना नाम भएकी यशस्विनी कन्या थिइन् प्यारा भक्त भागवतहरू। ती नदीहरूमा सर्वोत्कृष्ट मनुष्यहरूलाई पवित्र गराउने यमुना भइन्, यसरी बताइएको छ। जुन संसारमा मनुका नामबाट प्रख्यात भए, सावरणका नामबाट पनि प्रसिद्ध भए। उनका अर्का पुत्र मनुका भाइ जुन शनि छन्, उनले सबै लोकहरूमा ज्यादै पूजनीय ग्रहको पदलाई प्राप्त गरे। यानि कि शनि ग्रह भनेर हामीले भन्ने गर्दछौँ, शनि ग्रहको पदलाई प्राप्त गरे। जुन मनुष्यले यो देवताहरूको जन्मको कथाका विषयमा सुन्दछ अथवा जान्ने प्रयत्न गर्दछ अथवा मनमा धारण गर्दछ भने त्यो आपद विपदहरूबाट पूर्ण रूपमा मुक्त हुन्छ र शनि ग्रहले पनि उनलाई सताउन सक्दैनन्। यस प्राप्त गरेर प्रसिद्धि मिल्दछ भनेर यसरी बताइएको छ। य इदं जन्म देवानां शृणुयात वापि धारयेत् आपद भयः स विमुच्येत प्राप्नुयात् च महत यशः। यस्ता प्रकारको कथा श्री हरिवंश पुराणमा रहेको छ। अगाडि गएर वैशम्पायन मनु भन्नुहुन्छ प्यारा भक्त भागवतहरू। वैशम्पायन जीले भन्नुहुन्छ, मनोरवैव स्वतस्यासन् पुत्रा वै नव तत्समः इक्ष्वाकुश्चैव नाभागो धृष्णो शर्यातिरेव च। हे जन्मेजय, जो वैवस्वत मनुका उनी जस्तै धर्मात्मा र शक्तिशाली इक्ष्वाकु, नाभाग, धृष्णु, शर्याति, नरिष्यन्त्य, प्रांशु, 7औं नाभागा, रिष्ट, 8औं करुष र 9औं वृषद्र नाम भएका यी पुत्रहरू उत्पन्न भए।
अब यी 9वटा पुत्रहरू उत्पन्न हुनुभन्दा पहिले प्रजापति मनुले पुत्र प्राप्तिको कामना राखेर मित्र वरुणको यज्ञ गरेका थिए भनेर बताइएको छ। जुन समयमा यो यज्ञ भइरहेको थियो त्यस समयमा मुनिले मित्र वरुणलाई आहुति दिएका थिए। आहुति दिने कार्य समाप्त भएपछि तपस्यालाई नै आफ्नो परम कर्तव्य सम्झने देवता गन्धर्व मनुष्य ज्यादै प्रसन्न भएर मनुसँग भन्न लागे, अहो इनको तपस्याको बल ज्यादै आश्चर्यजनक छ, इनमा बहुतै बल छ तपस्याको, इनको शास्त्रीय ज्ञान पनि अत्यन्त अद्भुत छ। त्यस यज्ञबाट दिव्य वस्त्रहरू धारण गरेकी, दिव्य किसिमका गरगहनाहरूबाट सुशोभित भएकी, ज्यादै दिव्य शरीर भएकी इला नाम भएकी कन्या उत्पन्न भएकी थिइन्। त्यो यज्ञबाट यसरी बताइएको छ। यज्ञ कुण्डबाट यस्तो किम्वदन्ती प्रचलनमा रहेको छ। राजा मनुले ती कन्यालाई इला नामबाट सम्बोधन गर्दै भने, हे भद्रे तिमी मेरो पछि पछि आऊ। त्यस पछाडि पुत्र प्राप्त गर्ने कामनाबाट अभिप्रेरित भएका प्रजापतिलाई इलाले यस किसिमको धर्मयुक्त जवाफ पनि दिइन् त्यो समयमा, हे भक्तहरूमा सर्वश्रेष्ठ मनु, म धर्मको विनाश गर्न सक्दिन। यदि मैले धर्मको विनाश गरेँ भने धर्मले मेरो पनि विनाश गरिदिन्छ। जसले धर्मको संरक्षण गर्छ उसलाई धर्मले पनि संरक्षण गर्दछ। म मित्र वरुणको अंशबाट उत्पन्न भएकी हुँ, त्यसकारण उनीहरूकै समीपमा म जानेछु। ती ज्यादै सुन्दर नितम्बले सुशोभित इला राजा मनुसँग यति भनिसकेपछि मित्र वरुणका समीपमा गइन् र दुवै हात जोडेर उनीहरूसँग भन्न थालिन्, हे देवताहरू हो, म तपाईहरू दुवैको अंशबाट उत्पन्न भएकी हुँ, त्यसकारण तपाईहरूले आज्ञा दिनुहोस् म तपाईहरूको के सेवा गरौँ। मनुजीले मलाई आफ्नो पछि पछि आउने आज्ञा दिनुभएको छ, मैले के गरौँ अब। धर्मपरायण सती इलाले यसरी अनुरोध गरिसकेपछि मित्र र वरुणले उनीसँग जे भनेका थिए त्यसका विषयमा ध्यानपूर्वक यहाँनिर सुन भनेर ऋषि भन्नुहुन्छ। ज्यादै आकर्षक एवं सुन्दर कमर भएकी हे सुन्दरी, तिम्रो यो धर्म विनय इन्द्रिय नियन्त्रण शक्ति र सत्यलाई देखेर हामी सबै तिमीसँग ज्यादै प्रसन्न भएका छौँ भनेर उनीहरूले भने मलाई। हे सौभाग्यवती, तिमी हाम्री पुत्रीका रूपमा तीनवटै लोकहरूमा प्रसिद्ध हुनेछौ र मनुको वंशलाई अत्याधिक मात्रामा बढाउने पुत्र पनि तिमी नै हुनेछौ। भनेको मनु वंशलाई अगाडि बढाउने पुत्रहरू पनि तिमीले नै प्राप्त गराउनेछौ। हे सुन्दरी, त्यस समयमा तिमी मनुको वंशलाई अभिवृद्धि गराउने जगतमा अत्यन्त प्रिय धर्मशील सुद्युम्नका नामबाट तीनवटै लोकहरूमा ज्यादै प्रसिद्ध पनि तिमी हुनेछौ। यसरी आशीर्वाद प्राप्त गरिन् यिनले। त यति कुरा सुनिसकेपछि पहिले त अब यिनी इला थिइन्। प्यारभक्त भागवतहरू हजुरहरूले कथा अन्य पुराणहरूमा पनि सुन्नुभएको छ। यति कुरा सुनिसकेपछि उनी आफ्नो पिता मनुका समीपमा जाने सिलसिलामा हिँडिरहेकी थिइन्। प्यारभक्त भागवतहरू यसै अवस्थामा बुधले अवसरको फाइदा उठाए। प्यारभक्त भागवतहरू अवसरको फाइदा उठाउँदै उनीसँग विवाह भयो अथवा विवाह गर्ने मनसायले उनलाई आमन्त्रण गरे। यसको मतलब हामीले यसरी बुझ्नु पर्दछ। त्यस पछाडि ती इलाका गर्भबाट चन्द्रमाका पुत्र बुधका पुत्र रत्नका रूपमा पुरुरवा उत्पन्न भए भनेर बताइएको छ। यसको मतलब इला र बुधको विवाह भयो। उनीहरूबाट चाहिँ पुत्र जन्मिए जसको नाम थियो पुरुरवा। पुत्रलाई उत्पन्न गराएपछि ती इला सुद्युम्न भइन् भन्ने कथाहरू छ प्यारभक्त भागवतहरू। सुद्युम्नका उत्कल र विनताश्च नाम भएका अत्यन्त धार्मिक तीनवटा पुत्रहरू उत्पन्न भए। उत्कलको राजधानी उत्कला अर्थात् हालको उडिसामा पर्दछ भनेर पनि यसरी बताउने गरिन्छ। विनिताश्वलाई पश्चिम देशको राज्य प्राप्त भयो। यस्तै प्रकारले गयाको राजधानी पूर्व दिशामा पर्ने गया नाम भएको ज्यादै सुन्दर सहर रह्यो भनेर पनि बताइएको छ। मनुले सूर्यमा प्रवेश गरिसकेपछि उनका इक्ष्वाकु आदि 10 पुत्रहरूले सम्पूर्ण पृथ्वीलाई 10 भागमा विभाजन गरे भन्ने यो प्रसङ्ग छ। मनुका जेठा पुत्र इक्ष्वाकुलाई मध्य देशको राज्य प्राप्त भयो। यज्ञ कुण्डहरूबाट अलङ्कृत भएको
अनि वन र खानीहरूबाट पूर्ण रूपमा सम्पन्न भएको यो सम्पूर्ण पृथ्वी इक्ष्वाकुकै राज्य हो भनेर पनि बताइएको छ। सुद्युम्नका कन्याबाट भएका कारणले सुद्युम्नमा कन्या भाव भएको थियो नि त प्यारभक्त भागवतहरू, किनभने यिनलाई नै सुद्युम्न भएका थिए प्यारभक्त भागवत। हजुरहरूले सुन्नुभएको छ वनमा जाने, त्यो वनमा चाहिँ भगवान शिवजीको श्राप परेको कथाहरू पनि छन् प्यारभक्त भागवतहरू। त्यहाँ गइसकेपछि सबै स्त्रीहरू पुरुष बन्ने, पुरुषहरू स्त्री बन्ने, त्यस्ता प्रकारका कुराहरू हजुरहरूले सुन्नुभएको छ। यानि कि त्यो वनमा जाँदा कोही पनि पुरुष स्त्री बन्दथ्यो प्यारभक्त भागवतहरू। यो कथा धेरै लामो छ, हजुरहरूले सुन्नुभएको छ। अब यहाँनिर जुन कथा छ हरिवंश पुराणमा त्यही कथा मात्र हजुरहरू समक्षमा मैले राख्दै अगाडि बढ्नेछु। सुद्युम्नमा कन्या भाव थियो। यसरी कन्या भाव भएका कारणले उनलाई सौभाग्यपूर्ण पद प्राप्त हुन सकेन। वशिष्ठजीको वचनका आधारमा महात्मा धर्मराज सुद्युम्नलाई पनि प्रतिष्ठानपुर अर्थात् प्रयागको राज्य प्राप्त भएको थियो भनेर यसरी बताइएको छ। ती महायशस्वी सुद्युम्नले प्रयागमा केही समयसम्म राज्य गरे। त्यस पछाडि उनले आफ्नो राज्य आफ्नो पुत्र पुरुरवालाई दिए। भक्तवत्सल भगवानको जय जय होस्। अनि उत्कलका 3वटा पुत्रहरू उत्पन्न भएका थिए, जुन 3वटै लोकहरूमा अत्यन्त प्रसिद्ध भएका थिए। तिनीहरूको नाम धृष्टक, अम्बरीश र दण्ड रहेको थियो। महात्मा दण्डले दण्डकारण्य नाम भएको वनको निर्माण गरे, जुन वन तपस्या गर्नेहरूका लागि सर्वोत्तम आश्रम र 3वटै लोकहरूमा अत्यन्त प्रशंसनीय छ भनेर बताइएको छ। त्यस वनमा प्रवेश गर्ने बित्तिकै मनुष्य सबै किसिमका पापहरूबाट सधैँका लागि मुक्त हुन्छ। सुद्युम्न कन्याका रूपमा रहँदाका अवस्थामा पुरुरवालाई र पुरुषका रूपमा रहँदाका अवस्थामा उत्कल आदि नाम भएका 3वटा पुत्रहरूलाई जन्माएर स्वर्ग गए भन्ने कथा प्रसङ्गहरू छन् प्यारभक्त भागवतहरू। यहाँनिर हजुरहरूले बुझ्नुभयो होला, सुद्युम्न कन्याका रूपमा रहँदाका अवस्थामा पुरुरवालाई जन्म दिइन्, पुरुषका रूपमा रहँदाखेरि 3वटा अन्य पुत्रहरूलाई जन्म दिए भन्ने कुराहरू छ। यी सुद्युम्न स्त्री अथवा पुरुष दुवैका लक्षणहरूबाट सम्पन्न थिए। यिनले इलाका रूपमा रहँदा बुधको सहवासबाट गर्भ धारण गरेका थिए। यस पछाडि यिनैलाई पुरुषत्व प्राप्त भएपछि यिनी सुद्युम्नका नामबाट प्रख्यात भएका थिए भनेर बताइएको छ। अनि मनुका 5औं पुत्र नरिष्यन्तका पुत्र रत्नका रूपमा शक उत्पन्न भएपछि गएर मनुका दोस्रा पुत्र नाभागका पुत्र रत्नका रूपमा राजा राजेश्वर अम्बरीश उत्पन्न भए भन्ने कथा प्रसङ्गहरू छन्। त यसै गरी मनुका तेस्रा पुत्र धृष्णुका पुत्र रत्नका रूपमा धार्ष्टक नाम भएका क्षत्रिय उत्पन्न भए। यिनीहरू युद्धाभिमानी थिए, भनेको बुद्धिले युद्ध गर्दथे। मनुका 8औं पुत्र करुषका पुत्र रत्नका रूपमा कारुष नाम भएका युद्धमा जित्न अत्यन्त कठिन पर्ने क्षत्रियहरू उत्पन्न भए। यिनी हजारौं क्षत्रियहरूको समूहमा परम पराक्रमी थिए। हजारौं क्षत्रियहरूका बीचमा गएर पनि यिनी लडाईँ गर्न सक्दथे। मनुका 7औं पुत्र नाभागा रिष्टका क्षत्रिय पुत्र वैश्य भएका थिए भनेर यसरी बताइएको छ। भनेको अब युद्धमा हार भएका कारणले यिनका मावलीपट्टिका हजुरबुवाले आफू क्षत्रिय भए पनि आफू वैश्य भएको स्वीकार गरेका थिए। यसकारण वैश्यको छोरीको छोरो भएकाले यिनलाई वैश्य भनिएको थियो भन्ने कुराहरू पनि छन्, यस्ता कथाहरू पनि छन्। यसै ग्रन्थको 11औं अध्यायको 9औं श्लोकमा यसका विषयमा पूर्ण रूपमा बताइएको छ। तब यस्तै प्रकारले यहाँ अगाडि गएर भन्नुहुन्छ, मनुका 6औं पुत्र प्रांशुका एकमात्र पुत्र भए। तिनी सरियातीका नामबाट प्रसिद्ध भएका थिए। मनुका 5औं पुत्र नरिष्यन्तका पुत्र रत्नका रूपमा दण्डधारी राजा दम उत्पन्न भए। मनुका 4थो पुत्र सरियातीका 2 सन्तान उत्पन्न भए। तिनीहरूमध्ये एउटा पुत्र थिए जो आनर्तका नामबाट प्रसिद्ध भए र एउटी कन्या थिइन् जसको नाम थियो सुकन्या। भक्तवत्सल भगवानको जय जय होस्। तिनको विवाह च्यवन ऋषिसँग भयो। सुकन्याको विवाह आनर्तका पुत्र रत्नका रूपमा परम कान्ति सम्पन्न रेव उत्पन्न भए। उनको राज्य आनर्त देशमा थियो, जहाँ वर्तमान अवस्थामा द्वारका रहेको छ भनेर पनि बताइएको छ। अहिले त्यसको राजधानी कुशस्थलीमा रहेको थियो। रेवका पुत्र रत्नका रूपमा रैवत उत्पन्न भए। यिनी ज्यादै धार्मिक प्रवृत्तिका थिए। यिनैको अर्को नाम ककुदमी पनि थियो। रैवतकै अर्को नाम के थियो? ककुदमी।
रेवका 100 पुत्रहरूमध्ये रैवत सबैभन्दा जेठा थिए। यसरी बताइएको छ। कुशस्थलीको राज्य प्राप्त गरिसकेपछि एक दिन यिनी आफ्नी कन्यासहित ब्रह्मलोकमा गए। त्यहाँ ब्रह्माजीका समीपमा बसेर गन्धर्वहरूको गीत सुन्न थाले। गीत सुन्दा सुन्दा उनी 2 घडी त्यहाँ बसे। अब यति समयमा मनुष्यलोकमा अनेकौं युग बितिसकेको थियो। त्यस पछाडि उनी यादवहरूद्वारा पूर्ण रूपमा घेरिएको आफ्नो राजधानी कुशस्थलीमा आए। त्यस समयसम्म उनको युवा अवस्था जस्ताको तस्तै थियो, किनभने यिनी ब्रह्मलोकमा थिए नि त। यसरी बुझ्नु पर्दछ। समयसम्ममा उनको नगरमा उनी त्यहाँ आउँदाखेरिको समयमा धेरै परिवर्तनहरू भइसकेका थिए। धेरै ढोकाहरू बनिसकेका थिए। वासुदेव आदि भोज वृष्णि अन्धक वंशहरूले त्यस अत्यन्त सुन्दर त्यस सहरको रक्षा गरिरहेका थिए। यादवहरूले त्यसको नाम परिवर्तन गरी द्वारवती राखिसकेका थिए। यसरी बताइएको छ। यी सबै कुराको यथार्थलाई बुझिसकेपछि आफ्नी रेवती नाम भएकी सती कन्या बलरामका हातमा सुम्पिदिएर राजा रैवत त्यो समयमा आफू सुमेरु पर्वतको शिखरमा गएर त्यहाँ तपस्यामा मग्न भए। यता धर्मात्मा बलराम पनि रेवतीसँग आनन्दपूर्वक घुमफिर गर्न थाल्नुभयो। भक्तवत्सल भगवानको यस्तो कथा प्रसङ्ग रहेको छ। यमीको उत्पत्तिको कथा, शनिको उत्पत्तिको कथा हजुरहरूले अनि बुध ग्रहको उत्पत्तिको कथाको बारेमा पनि सुन्नु हो प्यारा भक्त भागवतहरू। अनि बलरामजी र रेवतीको विवाह भएको यो सानो छोटो प्रसङ्ग पनि हजुरहरूले सुन्नुभयो। अब यहाँबाट उताको कथा भोलि हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।